Hi guys, how are you all? I hope you are doing great. So welcome to another video of Swimming Sky Francis, the designer's destination. Okay guys, as I promised you, अबदेखि म Saturday मेरो कन्टेन्टको भिडियो जुन चाहिँ मेरो रियल कन्टेन्ट छ फ्यासन डिजाइनिङ त्यसको रिलेटेड भिडियोज म हाल्छु भनेर सो आज म त्यही लिएर आएको छु। सो आज म तपाईलाई एउटा युजफुल कुरा बनाउने कोशिश अनि म तपाईहरुलाई सिकाउने कोशिश पनि गरिरहेको छु। सो यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नु होला। अनि इफ यु हैभन्ट सब्स्क्राइब माइ च्यानल देन डु सब्स्क्राइब, लाइक, शेयर एन्ड कमेन्ट। अनि गाइज थ्याङ्क यू सो मच फर यो लभ एन्ड सपोर्ट। पहिलाको भिडियोमा तपाईले मलाई धेरै नै माया दिनुभएको छ। आजदेखि उता पनि यसरी नै तपाईको माया अनि साथ मलाई दिइरहनु होला। ओके गाइज, सो विदाउट एनी ड्यू लेट्स गेट स्टार्टेड। आजको भिडियोमा चाहिँ म तपाईलाई एउटा सानो ब्याग बनाएर देखाउँछु। ओके, विच इज भेरी इजी टु मेक एन्ड एट द सेम टाइम इट लुक्स क्लासी अनि फ्यासनेबल। ओके, अनि दिस इज स्पेसली फर लेडिज। ओके, यो चाहिँ लेडिज ब्याग बनाउँदैछु म। सो एउटा अर्डरको ब्याग आएको छ। सो आई थट कि तपाईहरुलाई म भिडियो पनि बनाएर तपाईहरुलाई सिकाउँछु पनि भनेर। ओके, सो गाइज मेरो च्यानलमा तपाईले यस्तै कन्टेन्टहरु पाउनुहुन्छ। सो त्यसैले पनि मेरो च्यानल सब्स्क्राइब गरिराख्नु होला। ओके, सो हेर्नुस्, अब म तपाईलाई सिकाउन गइरहेको छु। यो लन्च बक्स हाल्ने ब्याग भन्दा पनि हुन्छ, अथवा तपाईको तपाईको पर्सनल कुराहरु हालेर तपाईले यसमा राख्न सक्नुहुन्छ, अथवा तपाईले यसलाई क्यारी गरेर यु क्यान गो एनीवेयर। ओके, सो हेरौँ है त। ओके, सो म तपाईलाई सर्वप्रथम चाहिँ यसको नाप भनिदिन्छु, यसको लम्बाइ र चौडाइ। ओके, सो यसको चौडाइ चाहिँ 21 र यसको लम्बाइ चाहिँ रहेको छ 20। ओके, सो इट्स भेरी इजी। यसलाई मैले अलरेडी क्विल्ट गरिसकेको छु। क्विल्टिङ गर्न आउँदैन भने तपाईले मेरो पहिलाको भिडियोहरु हेर्न सक्नुहुन्छ। मैले क्विल्टिङ गर्न पनि सिकाएको छु तपाईहरुलाई, के गर्नुपर्छ, कसरी गर्नुपर्छ भनेर। ओके, सो म तपाईलाई त्यसमा जाँदिन क्विल्टिङ कसरी गर्ने हो भनेर, बिकज अहिले टाइम छैन। ओके, तपाईले त्यो जान्न मन छ भने तपाईले त्यो पहिलाको भिडियो हेर्न सक्नुहुन्छ। ओके, सो अब यसलाई के गर्ने, अब यसलाई तपाईले यसरी लम्बाइबाट फोल्ड गर्ने। ओके, अनि फोल्ड गरेर यस्तो गर्ने। त्यसपछि के गर्ने, अब यसको बेस बनाउनु पर्छ हामीले। सो यसको बेस बनाउनलाई चाहिँ म कैँची र मेरो सानो चकको हेल्प लिन्छु। ओके, सो यसको बेस चाहिँ कसरी बनाउने हेर्नुस् है त। ओके, सो यसको बेस बनिन्छ यहाँ, यो जुन चाहिँ फोल्डिङ भाग छ। ओके, सो यो फोल्डिङपट्टि चाहिँ यसको बेस बनिन्छ। सो बेस बनाउनलाई म लिनेछु मेरो चक अनि मेरो इन्ची टेप र मेरो सिजर त छँदैछ। ओके, सो हेर्नुस् अब के गर्नुपर्छ। सो गर्ने त हो यस्तो। ओके, यहाँबाट 3 इन्च लिने अथवा 2 इन्च लिने। म चाहिँ 3 इन्च लिँदैछु। ओके, सो यसलाई म 3 इन्च लिन्छु यहाँ। ओके, अनि यहाँ उकालो पनि यसलाई चाहिँ तपाईले 2 इन्च लिँदा हुन्छ गाइज। ओके, सो यसरी चाहिँ तपाईले 3 इन्च लिने। ओके, अनि उकालो चाहिँ यसरी तपाईले 2 इन्च लिने है त। ओके, ओके, अनि यसलाई काट्ने अनि उतापट्टि पनि सेम गर्ने। ओके, अब उता पनि सेम गर्नुपर्छ, त्यसैले म तपाईलाई उता चाहिँ देखाउँदिनँ, उतापट्टि पनि सेम नै गर्नुपर्छ। ओके, सो यसलाई अब कट गरिदिने। दुईटा कट भइसकेको छ हेर्नुस्। ओके, सो यसरी कट भइसकेपछि अब माथि पनि तपाईले कट गर्नुपर्छ यसको। सो यसको कट गर्नुको लागि के गर्ने, तपाईले यहाँदेखि यता 3 इन्च लिन सक्नुहुन्छ अनि यतादेखि यता पनि 3 इन्च लिन सक्नुहुन्छ। ओके, सो म के गर्छु, यसलाई म लिन गइरहेको छु अब नाप यसको। ओके, सो यताबाट म 3 इन्च लिन्छु अनि यतापट्टिबाट पनि म 3 इन्च लिन्छु। ओके, सो हेर्दै गर्नुहोस्। ओके, अब के गर्ने, तपाईले यो 3 इन्चलाई यहाँ जोड्ने। ओके, अनि यतापट्टिको 3 इन्चलाई यता जोडिदिने। ओके गाइज, सो हेर्नुहोस् यसरी धर्का कोरेर। ओके गाइज, हेर्न सक्नुहुन्छ तपाईले मैले यसको अलरेडी कटिङ गरिसकेको छु। अब यसलाई खोल्दा चाहिँ तपाईले यस्तो देख्न सक्नुहुन्छ, यस्तो। ओके, यस्तो खालको सेप देख्न सक्नुहुन्छ तपाईले। ओके, माथि पनि यस्तो अनि तल पनि यस्तै देख्न सक्नुहुन्छ। ओके, अब नेक्स्ट काम के गर्नुपर्छ हेर्नुस् राम्रोसँगले। यस्तो देखिन्छ तपाईले, यस्तो देख्न सक्नुहुन्छ तपाईले। ओके, सो अब नेक्स्ट काम के गर्ने त म तपाईलाई भन्दैछु। ओके गाइज, सो नेक्स्ट चाहिँ तपाईले यस्तो यो ह्यान्डल बनाउनुपर्छ यसको ब्यागको। ओके, ब्यागको ह्यान्डल बनाउनलाई मैले पहिला पनि ब्यागको ह्यान्डलहरु बनाउन सिकाएको छु गाइज। तपाईले यदि चेक गर्नुभएको छैन भने तपाईले त्यो भिडियोहरु पहिला चेक गर्नुहोस्। ओके, सो यसको लम्बाइ र चौडाइ मात्र भन्न गइरहेछु अनि यसलाई कसरी बनाउँछ म तपाईलाई त्यो चाहिँ भन्दिनँ, किनभने मैले तपाईलाई अलरेडी भिडियो बनाइसकेको छु। ओके, सो यसको लम्बाइको कुरा गर्नुपर्दा मैले यसको लम्बाइ लिएको छु 16 इन्च। ओके, यसको अनि यसको चौडाइ छ
4 इन्च ओके। सो त्यसरी फोल्ड गरेर बनाउनुपर्छ यो, तपाईँले मेरो पहिलाको भिडियो हेर्न सक्नुहुन्छ ओके। सो अब यसलाई चाहिँ ब्यागमा लगाउनलाई चाहिँ के गर्ने, ब्यागको यो कटिङ भाग लिने, त्यसपछि एक एकवटा ओके। त्यसपछि यो ब्यागलाई के गर्ने तपाईँले यहाँदेखि उता 2 इन्च ओके, अनि यहाँदेखि यता 2 इन्चमा दाग लगाउने, यसरी हेर्नुहोस् यस्तो गर्ने, अनि यतादेखि यता पनि 2 इन्चमा दाग लगाउने यसरी। अनि अब यो जुन चाहिँ ह्यान्डल छ हाम्रो यसरी आउँछ, यहाँदेखि यसरी यसरी आउँछ ओके। सो यसरी लगाउने ह्यान्डल ओके गाइज। सो म यो तपाईँलाई लगाइसकेर देखाउँछु, इट्स भेरी इजी। अब यहाँबाट सिलाउनु मात्र पर्छ ओके। सो हेर्दै गर्नुहोस् ओके गाइज। सो हेर्नुहोस् तपाईँले देख्न सक्नुहुन्छ यसको ह्यान्डल लागिसकेको छ। अब के गर्ने नेक्स्ट काम हेर्नुहोस् तपाईँले यी ह्यान्डल ओके। सो यो ह्यान्डल यसलाई चाहिँ मैले पिङ्कमा यसको कम्बिनेसन गरेर यसलाई यस्तो खालको बनाएको ओके। हो यहाँ हेर्नुहोस् ओके। अब तपाईँले नेक्स्ट के गर्नुहुन्छ, अब तपाईँले यसमा पट्टी लगाउनुपर्छ ओके। यसमा पट्टी लगाउने काममा चाहिँ मैले पट्टीको पनि यसकै कम्बिनेसनमा लिएको छु ओके, पट्टी पनि। सो पट्टी चाहिँ 2 इन्चको लिने ओके, 2 इन्चको चौडाइ भएको, अनि लम्बाइ चाहिँ यहाँदेखि यहाँ जति छ त्यति लिने ओके, अनि चौडाइ चाहिँ 2 इन्चको लिने ओके। सो पट्टीलाई राखेर चाहिँ अब यता पट्टी लगाउनुपर्छ ओके। सो म तपाईँलाई कसरी लगाउनुपर्छ देखाउँदैछु हेर्नुहोस् ओके गाइज। माई 2 पट्टिज आर रेडी, हेर्नु सक्नुहुन्छ यी ओके। सो मैले 2टा पट्टी रेडी भइसकेको छ। अब म के गर्छु, अब यसलाई म ब्यागमा लगाउँछु ओके। सो ब्यागमा अट्याच गर्नको लागि म एउटा पट्टी लिन्छु, अनि यो पट्टीलाई के गर्छु म, अब यो पट्टीलाई म यता राख्छु ओके। सो यहाँदेखि चाहिँ यस्तो गर्ने, अनि ओके। सो मेक स्योर कि यो पट्टीलाई चाहिँ यता सुल्टा चाहिँ भित्रपट्टि राख्ने ओके। यो जुन चाहिँ पल्टीको सुल्टा भाग छ, यो जुन चाहिँ ओके मेन सुल्टा भाग छ, यसलाई चाहिँ उल्टा राख्ने, यता चाहिँ सुल्टा राख्ने, अनि यो ब्यागलाई चाहिँ माथिबाट यसरी राखिदिने, सो द्याट यहाँबाट सिलाउने, अनि बादमा फोल्ड भएर आउँदा चाहिँ यो सुल्टापट्टि चाहिँ यता आइपुग्छ ओके। सो त्यो अलिकति ध्यानमा राख्नु होला। अनि अब हामी सिलाउने कोसिस गरौँ ओके। म मसिनमा बसेर अब म यसलाई सिलाउन गइरहेको छु हेर्नुहोस्। अनि यहाँबाट यसरी गरेर अब यता पनि सिलाउनुपर्छ ओके गाइज। यसरी फोल्ड गर्ने, सो द्याट यसको बर्डर चाहिँ देखिनुपर्छ, अनि यहाँ माथिबाट सिलाइदिने ओके। सो इट्स भेरी इजी। म तपाईँलाई सिलाइसकेर चाहिँ देखाउँछु ओके गाइज। सो हेर्दै गर्नुहोस् ओके गाइज। सो हेर्नुहोस् मैले पट्टी लगाइसकेको छु अलरेडी ओके। सो पट्टी लागिँदा चाहिँ यस्तो देखिन्छ ओके। सो यो अलिकति सफा र निट एन्ड क्लिन देखिन्छ ओके। सो पट्टी लगाइसकेपछि मैले 2 पट्टी नै पट्टी लगाइसकेको छु यसरी। अब के छ, अब तपाईँको यो जिपको बारी छ। सो चेनको बारीको लागि के गर्ने, चेन तपाईँले यस्तो छ, यसको नापमा नै चेन लिने ओके। यहाँदेखि यहाँ कति नाप छ मैले त्यसरी नै लिएको छु हेर्नुहोस् ओके। सो अब के गर्ने, यो चेनलाई एक एकपट्टिबाट खोल्ने यसरी। मैले यो मिटरको चेन लिएको बाइ द वे ओके। सो हेर्नुहोस्, हेर्न सक्नुहुन्छ तपाईँले ओके। सो अब म यसलाई यहाँ राखेर सिलाउँछु ओके। सो यो सिलाउने पारा चाहिँ कस्तो हो भन्दा यसलाई यस्तो चेन राख्ने ओके। सो चेनलाई यस्तो राखिसकेपछि यसलाई यहाँनिर यसरी राखिदिने ओके, अनि यहाँ माथिबाट सिलाइदिने ओके। सो मेक स्योर कि यो चेन चाहिँ अलिक भित्र नै भयो भने राम्रो हुन्छ, किनभने यो चाहिँ मतलब यो ढक्कन जस्तो बनाएको, यो जुन चाहिँ हाम्रो पट्टी लगाएको छ नि हामीले, यो ढक्कन जस्तो बनाएको। सो यो चेन लगाउँदा चाहिँ यो 2टा ढक्कन यस्तो छोपिन्छ चेनलाई। सो त्यो हिसाबले नै तपाईँले यहाँ राखेर अब यहाँबाट सिलाउनु सुरु गर्नु होला ओके। सो हेर्नुहोस् म सिलाइरहेको छु ओके। सो मैले यसमा चेन लगाइसकेको छु। अब यतापट्टि पनि सेम यसरी नै लगाउने ओके। सो यो लगाउन पनि सेम हो। सो म तपाईँलाई यो लगाइसकेर देखाउँछु ओके। यसरी नै हेर्न सक्नुहुन्छ तपाईँले ओके। सो हेर्दै गर्नुहोस् ओके गाइज। सो हेर्न सक्नुहुन्छ मैले 2 पट्टि नै चेन लगाइसकेको छु। अब चेन लगाएपछि तपाईँले रनर पनि लाउनु पऱ्यो। अब सो रनर लाउनलाई चाहिँ के गर्ने, तपाईँले यहाँबाट स्टार्ट गर्ने ओके। अनि 2 पट्टि नै तपाईँले यसरी एउटा रनर लाउँदा पनि हुन्छ, 2टा रनर लाउँदा पनि हुन्छ। म यसमा चाहिँ एउटा रनर लाउँछु। सो यो रनर लाउने यसरी यहाँबाट ओके। सो यसरी लगाएर अर्कोपट्टि पनि अट्याच गरिहाल्ने ओके। सो यो रनर लाउन एकदम इजी छ। सो रनर लगाइसकेपछि तपाईँले ओके गाइज। सो हेर्दै गर्नुहोस्, चेन लागिन्छ यसरी ओके। यसरी चेन लागिसकेपछि अब तपाईँले यसलाई उल्टाबाट पठाउनु यसरी ओके गाइज। माई ब्याग इज अलमोस्ट रेडी ओके। तपाईँ अब यसरी उल्टाउने ब्याग, अनि ब्याग उल्टाइसकेर अब पहिलो काम के गर्ने, तपाईँले यसको साइड सिलाउनुपर्छ ओके। सो साइड सिलाउनलाई चाहिँ तपाईँले जसरी यो भिडियोमा देख्न सक्नुहुन्छ मैले के गरेर चाहिँ अहिले मैले ब्यागलाई पट्याएर मजाले यसको साइड बाई साइड मिलाउँदैछु। अब त्यो साइडबाट सिलाउने ओके। त्यो साइडबाट माथि चेनसम्म नै सिलाउनु पर्छ ओके। सो हेर्नुहोस् त्यहाँबाट सिलाउनु सुरु गर्ने, अनि माथि चेनसम्म नै लाने ओके। चेनलाई नागेर
बाहिर नै निकाल्नुपर्छ ओके सो हेर्नुहोस् म सिलाइरहेको छु यो पार्टमा चाहिँ मैले साइड सिलाइरहेको छु हेर्नुहोस् मैले कसरी सिलाइरहेको छु तपाईले पनि यसरी नै सिलाउनु होला ओके गाइज सो भिडियोलाई सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन हेर्नु भएको छ भने मात्र बुझ्नुहुन्छ अदरवाइज तपाईहरुले बुझ्नु हुँदैन सो प्लिज स्किप नगर्नुहोस् अनि यो भिडियोलाई पुरा हेर्नु होला ओके सो हेर्नुहोस् मैले सिलाइरहेको छु ओके गाइज सो यो तपाईले सिलाइसक्नु भएपछि तपाईले यसलाई अलिकति टाइडी लुक दिनुपर्छ सो टाइडी लुक दिनको लागि एकदम यसको धागोहरु निक्लेको हुन्छ नि त सो धागोहरु निक्लेको नदेखोस् मेरो ब्याग चिटिक्कै परेको होस् भित्रबाट पनि अनि बाहिरबाट पनि भन्न चाहनुहुन्छ भने भित्रबाट चाहिँ स्पेशली तपाईले एउटा आइडिया लाउन सक्नुहुन्छ तपाईले पट्टी लिएर सिलाएर यसलाई यसको धागोहरु सबै मार्न सक्नुहुन्छ ओके त्यसपछि के गर्नुपर्छ तपाईले त्यसपछि त्यसको बेस पक्रिने यसरी ओके अनि बेस सिलाइदिने ओके अनि बेस सिलाइसकेपछि पनि तपाईले यसरी नै साइडमा पट्टी लाउन सक्नुहुन्छ ओके सो त्यसरी नै हो एकपट्टि लाउने अनि अर्कोपट्टिबाट फर्काउने पट्टी लाउने तरिका जसरी मैले चेनमा लगाएको थिए ओके चेनको जुन चाहिँ ह्यान्डलमा लगाएको थिए मैले पट्टी त्यस्तै हो ओके सो हेर्दै गर्नुहोस् पनि अलिकति तपाईले यहाँ देख्न सक्नुहुन्छ यहाँ पनि मैले अलिकति नीट एन्ड क्लीन टाइडी लुक दिनको लागि मैले यतापट्टि लगाएको छु हेर्न सक्नुहुन्छ तपाईले मैले दुईपट्टि नै यसो लगाइसकेको छु ओके सो यसलाई अलिकति गुड लुक र टाइडी लुक दिनको लागि मात्र गरेको मैले यस्तो ओके अदरवाइज तपाईले त्यसै राख्दा पनि हुन्छ त्यसै राख्दा चाहिँ के प्रब्लम हुन्छ भन्दा धागो निक्लिन्छ सारी सो यसलाई मैले एकदम चिटिक्कै परेको बनाएको सो अब यसलाई के गर्ने यो चेन खोल्ने अनि यता हात हाल्ने अनि यसलाई उल्टाइदिने अनि तपाईको ब्याग इज रेडी ओके सो म उल्टाएर देखाउँदैछु है त तपाईहरुले के हेर्दै गर्नुहोस् फाइनली माई ब्याग इज रेडी ओके सो यो ब्याग चाहिँ बनिसकेर चाहिँ यस्तो देखिन्छ पिङ्क ब्यागमा मैले प्रिन्टेड चाहिँ बर्डर अनि यसको ह्यान्डल बनाएको छु आई होप तपाईहरुलाई आजको भिडियो मन पर्यो होला मन पर्यो भने अनि केही सिक्नु भयो भने मलाई प्लिज कमेन्ट गर्नुहोस् लाइक शेयर सब्स्क्राइब पनि गरिराख्नुहोस् मेरो च्यानललाई अब अपकमिङ भिडियोजको लागि अनि गाइस सैटरडे अबदेखि म सधैँ मेरो यो स्टिचिङको भिडियोजहरु हाल्ने छु मेरो फ्यासन डिजाइनिङको जति पनि मैले पढेको छु त्यो सबै कुराहरु म हाल्ने छु ओके सो मेरो च्यानललाई सब्स्क्राइब गरिराख्नुहोस् त्यसको लागि पनि सो थ्यांक यू सो मच गाइस फर योर लभ एन्ड सपोर्ट तपाईले मलाई धेरै माया दिनु भएको छ यतिको दिनहरुसम्म आजदेखि उता पनि तपाईको माया यसरी नै दिइबस्नु होला ओके सो प्लिज तपाईले मेरो सधैँको भिडियो हेरिदिनुहुन्छ त्यसको लागि पनि तपाईलाई धन्यवाद छ अनि डु फलो मी अन इन्स्टाग्राम फेसबुक एन्ड टिकटकमा पनि मेरो त्यहाँ पनि नाम सेभिङ स्काई नै छ सो गाइस आजको भिडियोलाई यति नै आई होप तपाईहरुले बुझ्नु भयो होला सिक्नु भयो होला सिक्नु भएन भने मलाई कमेन्ट गर्नुहोस् बुझ्नु भएन भने पनि कमेन्ट गर्नुहोस् ओके गाइस सो अब भेटौँ मेरो नेक्स्ट भिडियोमा तबसम्मको लागि स्टे सेफ स्टे होम एन्ड स्टे ब्लेस्ड ओके गाइस बाइ